सम्माननीय माननीय अर्थमन्त्रीज्यूले आर्थिक बजेट पारित गर्नुभएको छ। आर्थिक बजेटमा कहाँ कसरी के भयो, कुन ठाउँमा कसरी अगाडि बढ्ने भयो, कहाँ कसरी गर्न सकिने भयो भन्ने कुरा नै हिजोको आर्थिक बजेटमा छ। त्यो बजेटलाई कार्यान्वयन गर्ने र अघिल्लो आर्थिक बजेटमा अहिले कसरी कार्यान्वयन गर्ने र अनि अर्को कुरा भनेको इकोनोमिक्सको ल्याङ्ग्वेज अलिकति के हुन्छ भने भास्ट हुन्छ, त्यो अर्थतन्त्रको आर्थिक भाषाहरू भास्ट हुन्छ। ट्याक्सेसनहरू भयो, त्यसपछि ट्याक्सेसनहरू, मर्केन्टाइल एक्टहरू, यस्ता कुराहरू अलिक भास्ट हुन्छ। त्यो भास्ट कुरालाई हामीले सजिलै र सहज पारामा एकजना नर्मल नागरिकले, एकजना खेती किसान गरिरहेको नागरिकले, एकजना सामान्य पसल चलाएको नागरिकले र एकजना कतै वैदेशिक रोजगारमा गइरहेका नागरिकले सजिलैसँग बुझ्ने भाषामा आज हामीले हिजोको इकोनोमिक्सलाई हामीले आज ब्रिफिङ गर्नेछौँ। हिजोको इकोनोमिक्स जुन बजेट छ त्यो बजेटलाई आज ब्रिफिङ गर्नेछौँ। अघिल्लो आर्थिक बजेटमा गरिएका बाधाहरू र त्योसँग सरकारले कहाँ कसरी काम गर्यो, कुन ठाउँमा काम गर्न सकेन, कुन ठाउँमा काम बढाउनु पर्थ्यो भन्ने कुराहरू आज हामी अगाडि बनाउनेछौँ। त्यही भएर मेरो आग्रह के छ भने मेरो सबैभन्दा आग्रह के छ भने सबै साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई मेरो आग्रह के छ भने पछाडि यसलाई हामीले राम्रोसँग बुझ्नुपर्छ, सरल भाषामा बुझ्नुपर्छ। त्यही भएको हुँदाखेरि तपाईँहरूलाई मेरो आग्रह छ, तपाईहरुको कमेन्ट्सहरु आउँछ, मलाई कमेन्टहरु पठाइदिनु होला, तपाईले लेखिदिनु होला कमेन्टहरु। तपाईलाई जिज्ञासा भएका कुराहरु, आजको रिलेटेड क्वेशन भनेको अरु कुनै पनि अरु क्वेशनमा छैन। आजको क्वेशन भनेकै इकोनोमिक्स र अर्थतन्त्र का विषयमा भएको हुँदाखेरि तपाईहरुलाई त्यो आवश्यक परेका क्वेशनहरु र यो सोधिदिनु होला र यसलाई धेरै भन्दा धेरै शेयर गर्नु होला। पहिलो कुरा त 2077-78 मा बजेट आएको छ। सरकारले बजेट अघिल्लो आर्थिक वर्षभन्दा धेरै कम बजेट ल्याएको छ, अत्याधिक कम बजेट ल्याएको छ। धेरै कम बजेट ल्याएको हुँदा अघिल्लो आर्थिक बजेटलाई मध्यनजर गरेर धेरै कम मात्रामा बजेट ल्याएको छ। अघिल्लो आर्थिक बजेटमा हाम्रो 15 खर्ब 32 अर्ब बराबर बजेट थियो, तर यो आर्थिक वर्षमा कुल बजेट 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँ छ। यो आर्थिक बजेटमा बजेट 14 खर्ब 74 अर्ब 64 करोड छ। धेरै मान्छेलाई के लाग्न सक्छ भने बजेट भनेको के हो? बजेट भनेको हामीले एक वर्षमा पछाडी, अहिले हामीसँग पैसा छैन तर हामीले बजेटमा पछाडी रूपमा हामीले खर्च गर्ने, हाम्रो विकासका लागि धेरै हामीले त्यो विकासका लागि खर्च गर्नुपर्ने, हामीले विकासका लागि हाम्रो आय स्रोतका लागि खर्च गर्नुपर्ने कुरा भनेको आर्थिक बजेट हो। त्यो बजेट अहिले 14 खर्ब 74 अर्ब 64 करोड छ। धेरै मान्छेलाई यो लाग्न सक्छ कि यो बजेट कसरी आउँछ त? यो बजेट कहाँबाट आउने हो त? यो बजेटको स्रोतहरू के हुन् त? यो बजेटलाई कुन कुन क्षेत्रमा खर्च गर्न सकिन्छ त? पहिला कुरा हाम्रो घर खर्च कसरी चलाउने भनेर हामीले योजना बनाउँछौँ। जस्तै उदाहरणका लागि हामीले हाम्रो घर खर्च एक वर्षमा कसरी चलाउने त भनेर पहिला हामीले आफ्नो इस्टिमेटेड रूपमा त्यो घर खर्चका लागि एउटा बजेट बनाउँछौँ। त्यो बजेट बनाइसके पछाडि हामीले के गर्छौँ भने त्यसलाई त्यो एक वर्ष पछाडि खर्च हुने कुरालाई हामीले अगाडि राख्छौँ। त्यो राखिसके पछाडि यसलाई अहिले हाम्रो 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँ बजेट छ। यो बजेटका लागि अब बजेट त बनाइयो, तर त्यो बजेट बनाइसकेपछि अब कुन कुन क्षेत्रमा खर्च गर्ने त? हामीले त बजेट त बनायौँ, बजेट बनाउनलाई हामीले त पैसा कहाँबाट ल्याउने? विदेशको ऋण ल्याउने, ऋण ल्याएर बनाउने हो कि नेपालको भएको ऋण ल्याउने हो कि अर्थात् यहाँ ट्याक्स उठाउने हो कि आन्तरिक ऋण उठाउने हो कि कसैको अनुदान उठाउने हो कि? यो किसिमले बजेट बन्छ। बजेट बनिसके पछाडि अब यो बजेट त बन्यो, त्यो बजेट बनिसके पछाडि त्यो बजेटलाई कुन कुन क्षेत्रमा खर्च गर्ने त? कुन कुन क्षेत्रमा खर्च गर्ने, कुन कुन क्षेत्रमा खर्च बढाएर अगाडि बढ्ने भन्ने कुरा हामीले त्यसलाई मध्यनजर गर्नुपर्छ। चालु खर्च अहिलेको आर्थिक बजेटलाई मध्यनजर गर्ने हो भने 9 खर्ब 48 अर्ब 54 करोड 14 लाख रुपैयाँ छ। अब अहिलेको आर्थिक बजेट भनेको यो चालु खर्च भनेको 9 खर्ब 48 अर्ब 54 करोड 14 लाख रुपैयाँ छ। यो भनेको कति भनेपछि यो आर्थिक बजेटको 64.8% हो। यो भनेको केका लागि खर्च हुन्छ भने यो सिर्फ तपाईको यो खर्च भनेको हाम्रो विकासका लागि हुँदैन। हाम्रो विकासका लागि, तपाईको विकासका लागि, इन्फ्रास्ट्रक्चरको लागि, बाटोको लागि, रोडको लागि, ट्रान्सपोर्टेसनको लागि, बिजुलीको लागि, स्वास्थ्यको लागि, शिक्षाका लागि यो पैसा एउटा पनि खर्च हुने होइन। यो पैसा सिर्फ खर्च हुने भनेको नेता र तथा कार्यकर्ताहरूको खर्च। नेता र कार्यकर्ताले बेला बेला लिन्छन् यो पेन्सन के त्यो खर्च, कर्मचारीहरूको भत्ता र तलब, अनि विभिन्न हिसाबमा अनुदान, विदेश गोष्ठी,
यो खर्च भनेको 9 खर्ब 48 अर्ब 54 करोड 14 लाख रुपैयाँ छ। जम्मा हाम्रो देशको बजेट 14 खर्ब 74 अर्ब र 64 करोड रुपैयाँ छ भने 9 खर्ब 48 अर्ब 54 करोड 14 लाख रुपैयाँ तपाईँ हाम्रो विकासका लागि खर्च हुँदैन। यो पैसा सिर्फ नेता कार्यकर्ता र सरकारी कर्मचारी, प्रहरी, सिडिओ साहब, भिडिओ साहब यिनीहरूलाई पाल्नका लागि खर्च हुन्छ। यति खर्च छ। र अब हाम्रो विकासका लागि त सरकारले खर्च कति छुटा, हामीले त कर तिर्छौँ, कर तिरे अनुसार अब हाम्रो विकासका लागि भनेर कति खर्च छुटाएको छ त भन्ने कुरा रहन्छ। विकासका लागि चाहिँ यो सरकारले अहिलेको वर्षमा छुटाइएको खर्च भनेको 3 खर्ब 52 अर्ब 91 करोड छुटाएको छ। जम्मा 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ यो वर्ष छुटाइएको छ। यो 14 खर्ब मध्ये जम्मा 3 खर्ब रुपैयाँ हाम्रो के हुन्छ, 14 माइनस 3 भनेपछि करिब 11 खर्ब रुपैयाँ हामीहरूको विकासका लागि खर्च हुँदैन। हामीहरूको विकासका लागि, हामीहरूको इन्फ्रास्ट्रक्चर बनाउनलाई, स्वास्थ्यका लागि, शिक्षाका लागि त्यो खर्च होइन। जम्मा हाम्रा लागि 3 खर्ब रुपैयाँ हुन्छ। 11 खर्ब त नेता कार्यकर्ता, छोटे राजा, बडा राजा, अनि त्यसपछि अरू छन् नि, गाडी किन्न पर्यो, सांसदको तलब भत्ता चाहियो, अनि सरकारी कर्मचारीले ल्यान्ड क्रुजर, प्राडो दुनियाँ किन्न पर्यो त्यही खर्चबाट। यो 9 खर्ब रुपैयाँ त्यहाँ खर्च भएर जम्मा 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ चाहिँ पुँजीगत खर्च छ। यसलाई पुँजीगत खर्च नेपालीमा भन्छ, इङ्ग्लिसमा भन्ने भने क्यापिटल एक्सपेन्डिचर भन्छ। यो पैसा चाहिँ हामीहरूले विकासका लागि खर्च हुने। विश्वका अरू धेरै देश छन्, ती देशहरूमा बजेट के हुन्छ भने सरप्लसमा हुन्छ। विश्वका धेरै मुलुकहरू छन् बजेट सरप्लसमा हुन्छ, मतलब बजेट फाइदामा हुन्छ, बजेट घाटामा हुँदैन। तर हाम्रो मुलुकमा आजसम्म बजेट फाइदामा छैन। प्रत्येक वर्ष हाम्रो बजेट घाटामा छ। तर त्यो घाटाबाट हामीले के गर्छौँ, नेता कार्यकर्ता अनि हामीले छोटे राजाहरू छन् नि, गाउँ गाउँमा छोटे राजाहरू छन्, उहाँहरूलाई पाल्न पर्यो, प्राडो किनिदिन पर्यो, स्कर्पियो किनिदिन पर्यो, तेल खर्च दिन पर्यो, यो सबै यहीँबाट जान्छ। अब यसका लागि जम्मा तपाईँ हामी नेपाली जनताका लागि, हामी साधारण जनताका लागि, यो देश विकासका लागि भनेर 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ छुटाएको छ 14 खर्ब मध्ये। अब त्यस पछाडि वित्तीय खर्च भन्छ। वित्तीय खर्च भने भन्छ र फाइनेन्सियल एन्ड स्टेटमेन्ट एक्सपेन्डिचर भन्छ यसलाई। वित्तीय खर्च भनेको 1 खर्ब 72 अर्ब 59 करोड 69 करोड छ, करिब 11.7% छ। यो भनेको के हो भने हामीले नेपाल सरकारले विदेशीसँग ऋण ल्याउँछ, IMF-बाट, विश्व ब्याङ्कबाट, त्यस्तै गरेर अन्य कुनै ब्याङ्कहरूबाट, फाइनान्सहरूबाट लोन लिन्छ। लोन लियो भने त्यसको ब्याज तिर्नुपर्छ। हामीले जसरी कुनै व्यक्तिसँग ब्याङ्कसँग ल्याउँ त्यो ब्याज तिर्नुपर्छ। त्यो ब्याज तिर्नका लागि खर्च हुन्छ। त्यो खर्च भनेको वित्तीय खर्च भन्छ। त्यो वित्तीय खर्च 1 खर्ब 72 अर्ब 69 करोड भनेको यो हाम्रा लागि होइन, यो पनि त्यही चालु खर्च हो। नेताहरूबाट छन्। पहिलाको आर्थिक बजेट पारित गर्दाखेरि यसलाई पनि रिकरेन्ट एक्सपेन्डिचर यानि कि चालु खर्चमा राख्ने चलन थियो। तर अहिले चाहिँ यसलाई के गर्छ, वित्तीय खर्च भनेर राख्ने एउटा चलन छ, वित्तीय खर्चमा राख्छ। अब यति गर्दाखेरि जम्मा 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँ छुटिन्छ। सबैले एउटा कुरामा नर्मल रूपमा के भन्नु होला भनेपछि यसमा यसरी छुटिँदै गयो। यो गइसके पछाडि अब हाम्रा लागि, तपाईँ हामी सबैका लागि जम्मा 3 खर्ब रुपैयाँ छ है। बाँकी सबै तपाईँको नेता कार्यकर्ता, सरकारी कर्मचारी, भत्ता सत्ता के हुन्छ, उनीहरू कहाँ विदेश जान्छन्, के गर्छन्, सबै त्यहाँ खर्च हुने। अब यो खर्च भइसके पछाडि तपाईँहरूलाई के लाग्न सक्छ भने बजेट त यसरी आयो, तर यो बजेट चाहिँ कहाँबाट आउँछ त? बजेटको स्रोतहरू के हुन् त? सोर्स अफ बजेट अर्थात् बजेट आउँदाखेरि कहाँबाट? जस्तै उदाहरणका लागि तपाईँले आफ्नो घरमा 1 वर्ष पछाडि यति खर्च गर्छु पैसा, म 1 वर्ष पछाडि 1 लाख रुपैयाँ खर्च गर्छु मेरो परिवारको भनेर तपाईँले बजेट त छुटाउनु भयो। तर अब त्यो बजेटका लागि पैसा कहाँबाट ल्याउने त? त्यसलाई सोर्स अफ बजेट भन्छ। त्यो पैसा चाहिँ कहाँबाट ल्याउने भने राजस्वबाट उठाउने। राजस्वबाट यो सरकारले लक्ष्य राखेको छ 8 खर्ब 89 अर्ब 62 करोड रुपैयाँ राजस्वबाट। यानि कि तपाईँ हामी सबै नागरिक मिलेर रगत र पसिना एक गरेर भन्सारमा कर तिरेर हुन्छ कि, घर भाडाको कर तिरेर हुन्छ कि, तपाईँको आएर कुनै सामान किन्दाखेरि भ्याट तिरेर हुन्छ कि, यो सबै गरेर 8 खर्ब 89 अर्ब करिब 90 अर्ब 62 करोड रुपैयाँ चाहिँ हामीले यिनीहरूलाई सरकारको खातामा जान्छ। अब यहीँनिर तपाईँलाई एउटा कुरो म जोड्न चाहन्छु। हाम्रो राजस्वबाट तपाईँ हामी सबै मिलेर यो देश विकास होस्, हाम्रो स्वास्थ्य पाइयोस्, हामीलाई शिक्षा पाइयोस् भनेर हामी 8 खर्ब 89 अर्ब 62 करोड रुपैयाँ यो राज्यलाई बुझाउँछौँ। तर राज्यले चाहिँ के गर्छ, 9 खर्ब
48 अर्ब 54 करोड 14 लाख रुपैयाँ चाहिँ कार्यकर्ता, नेता, सरकारी कर्मचारी, तलब, भत्ता, गाडी किन्नमा खर्च गर्छ। अब यी दुईटालाई ब्यालेन्सिङ गर्नुहोस्। हामी सबै मिलेर 8 खर्ब रुपैयाँ राज्यलाई तिर्छौँ, देश विकास होस्, हाम्रो विकास होस् भन्यो। तर यो राज्यले त्यो विकास खर्चमा 8 खर्ब होइन, 9 खर्ब रुपैयाँ चाहिँ तपाईँको के गर्छ, आफ्नो तलब भत्तामा राख्छ भने हामीले तिरेको 8 खर्ब रुपैयाँले यी नेताहरूलाई, कार्यकर्तालाई, सरकारी कर्मचारी पाल्न सक्दैनौँ। हामीले तिरेको 1 रुपैयाँ पनि हाम्रो विकासका लागि खर्च हुँदैन। हामीले तिरेको 10 रुपैयाँ पनि हाम्रो विकासका लागि खर्च हुँदैन। अझ के भयो, 1 खर्ब रुपैयाँ के भयो, पुगेन। किनकि हामीले जम्मा 8 खर्ब 89 अर्ब 62 करोड रुपैयाँ हामीले यो राज्यलाई दिन्छौँ। केका लागि दिन्छौँ भनेपछि हाम्रो विकास होस्, हामीहरूको विकास होस् भनेर दियौँ। तर राज्यले चाहिँ 9 खर्ब 48 अर्ब 54 करोड 14 लाख रुपैयाँ के गर्छ, रिकरेन्ट एक्सपेन्डिचर यानि कि चालु खर्च गर्छ। हामीले तिरेको पैसाले कर्मचारीहरू, नेताहरू यी भत्ता तलब दिन पुग्दैन। कति पुगेन, अब यहाँ पुगेन भने हिसाब निकाल्नु पर्यो। यहाँ सुन्नुहोस्, 9 खर्ब 48 अर्ब 54 करोड 14 लाखमा हामीले 8 खर्ब 89 अर्ब 62 करोड गर्दाखेरि करिब करिब हामीलाई 1 खर्ब रुपैयाँभन्दा बढी पैसा पुगेन। अब त्यो 1 खर्ब कहाँबाट ल्याउने, हाम्रो राजस्वबाट तिरेको पैसाले पनि यिनीहरूलाई पाल्न पुगेन भनेपछि अब त्यो 1 खर्ब रुपैयाँ अब कहाँबाट ल्याएर गर्ने, विदेशबाट ऋण ल्याउने। अनि त्यो ऋण कसको थाप्लोमा हाल्ने, हामी नागरिकको थाप्लोमा हाल्ने। यस्तो किसिमको बजेट हुन्छ क्या नेपालको। अब वैदेशिक अनुदान भन्छ, वैदेशिक अनुदान कति छ, 60 अर्ब 52 करोड छ। यो भनेको इन्ट्रेस्ट, बिना ब्याज दिएको पैसा, बिना ब्याज पैसा। कसैले पैसा रिटर्न पनि नगर्नु भन्ने हुन्छ, कसैले रिटर्न गर्ने तर बिना ब्याज दिएको पैसा 60 अर्ब 52 करोड रुपैयाँ आउँछ भनेर अर्थमन्त्रीले छुट्याउनु भएको छ। त्यसरी वैदेशिक ऋण, अब ऋण ल्याउनु पर्यो। किनभने हामीले त राजस्व तिरेर गएको पैसा त छोटे राजाहरूको, महाराज धिराजहरूको तपाईँको के छ भने गाडी किन्दैछ, चिल्ला गाडी किन्न पर्यो। सरकारी कर्मचारी हुने बित्तिकै एउटा ल्यान्ड क्रुजर प्राडो त सहसचिवले किन्नै पर्यो नि। त्यो नकिनेपछि त उहाँहरूलाई इन्जोय हुँदैन। जनताको रगत र पसिनाको आर्जेको त्यहाँ छ। अब नेताहरू तपाईँको ठाउँ ठाउँमा जानु पर्यो, कार्यकर्तालाई तेल हालिदिनु पर्यो, त्यसपछि गएर कार्यकर्तालाई आमसभामा झन्डा बोकाउनु पर्यो, त्यसै अनुदान दिन पर्यो, विभिन्न किसिम गर्नु पर्यो। त्यो भएको हुँदाखेरि के भयो भने अब त्यो अर्ब 79 करोड 79 अर्ब 50 करोड रुपैयाँ वैदेशिक ऋण आउँदैछ। अब त्यस पछाडि आन्तरिक ऋण, हामी नेपालीबाट मात्र उठाउने ऋण भनेको 2 खर्ब 25 अर्ब रुपैयाँ ऋण आउँदैछ। अब तपाईँलाई लाग्न सक्छ आन्तरिक ऋण सरकारले कसरी उठाउँछ त। आन्तरिक ऋण सरकारले डिभेन्चरहरू, बोन्ड पेपरहरू यो इस्यु गर्छ सरकारले। यो इस्यु गरिसक्यो भने पछाडि त्यो पैसा सरकारको खातामा अलरेडी आउँछ। यसरी तपाईँको के हुन्छ भने ब्यालेन्सिङ हुन्छ। अब यो बजेटलाई सर्र हामीले बाहिरबाट एउटा दृष्टिकोणले नर्मल एउटा नागरिकका हिसाबले हेर्ने हो भने के छ भने हामी जनताबाट 8 खर्ब करोड छ, नेता र कार्यकर्ता पाल्दै 9 खर्ब जान्छ, हाम्रो विकासमा केही पनि पुग्दैन। अझ 1 खर्ब पैसा पुग्दैन। त्यो पैसा नपुगेपछि विदेशको ऋण ल्याएर पनि हाम्रा मुख्यमन्त्रीज्यू, छोटे राजाज्यू, सरकारी कर्मचारीज्यू यिनीहरूको प्राडो किनिदिने, अनि चिल्लो गाडी किनिदिनु पर्यो, तेल हालिदिनु पर्यो। विचार हामी जनता जस्तो भुक्कड यो दुनियाँमा कोही पनि छैन भन्ने कुरा यो बजेटले देखाउँछ। आजको यो लाइभ भनेको अति तपाईँको के छ भने डाटाबेस छ, अति तपाईँको आइसकेपछि यो डिप्लोमेटिक छ। त्यो भएको हुँदा आजको लाइभमा तपाईँहरूलाई बोर लाग्न सक्छ। तपाईँहरूले हामी बजेटको बारेमा कुरा गर्दैछौँ। त्यो भएको हुँदाखेरि हामी यो बजेटलाई कसरी पारदर्शिता बनाउने र बजेटलाई कसरी सरकारले प्रस्तुत गर्नुपर्थ्यो, माननीय अर्थमन्त्रीज्यूले बजेटलाई कसरी लानुपर्थ्यो भन्ने विषयवस्तु छ। त्यो भएको हुँदा तपाईँलाई बोर लाग्न सक्छ। तर यसलाई बुझ्नुपर्छ सबै नागरिकले। कारण किन बुझ्नुपर्छ भने पछाडि हामीले हावातालमा हे हु हा हा गरेर हुँदैन, किन यसलाई सिस्टमेटिक रूपमा बुझ्नुपर्छ। अब यो भनिरहँदाखेरि हामी अघिल्लो आर्थिक बजेटमा जाउँ। अर्थमन्त्री कति सफल हुनुहुन्छ, कति असफल हुनुहुन्छ भन्ने कुरा अघिल्लो वर्षको आर्थिक बजेटलाई हामी हेरौँ। अघिल्लो वर्ष हाम्रो आर्थिक बजेट कति थियो भने 15 खर्ब 32 अर्ब रुपैयाँ अघिल्लो वर्ष हाम्रो आर्थिक बजेट थियो। 15 खर्ब 32 अर्ब हाम्रो आर्थिक बजेट थियो। त्यो 15 खर्ब 32 अर्ब मध्ये यो सरकारले अहिलेसम्म जम्मा 10 खर्ब 73 अर्ब 35 करोड रुपैयाँ मात्र खर्च गर्न सक्यो। यानि कि 5 खर्ब रुपैयाँ बराबर पैसा हाम्रो खर्च नै भएन। कुनै कुनै जमाना यस्तो हुन्थ्यो कि 64-65 सालतिर हाम्रो टोटल अर्थ बजेट नै 3 खर्बको हुन्थ्यो। 5 खर्ब अर्थमन्त्रीले बजेट के गरे, हावातालमा ल्याए,
हुइयाँका तालमा ल्याए, सबैलाई भुलाउनु पऱ्यो नि, किनभने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको उहाँले सिक्नु भएको छ हावा बोल्ने। ट्वाक्क ल्याइदिने अगाडि, ल्याए पछाडि त्यो कुनै इस्टिमेट, अब म तपाईँलाई यो कर कति उठाएको छ पनि हेर्छु। कोरोनाको कारणले गर्दा होला भनेपछि हामीलाई कोरोना लागेको चैतबाट हो। चैत, वैशाख, जेठ, असार 4 महिना हुन्छ। त्यो 4 महिना असारसम्म हाम्रो उठ्छ र अहिले जेठसम्म, चैत, वैशाख, जेठ, चैत र वैशाख 2 महिना, अब यो जेठ 3 महिना भयो। 3 महिनामा 70%, 3 महिनामा यहाँ भएर अब कोरोनाको कारणले गर्दा हामीले त्यो बजेटलाई मिट गर्न सकेनौँ भन्नुभएको छ। तर कोरोनाको कारण होइन, 6 महिना अगाडि जम्मा 3 महिना भयो भने पछाडि 9 महिनामा उहाँले त्यो पैसा उठाउन सक्नु भएको छैन। 9 महिनामा त्यो पैसा उठेको छैन, बजेट मिट भएको छैन। 15 खर्ब 32 अर्ब बजेट भएकोमा 10 खर्ब 73 अर्ब 35 करोड रुपियाँ मात्रै अघिल्लो वर्ष देशमा बजेट खर्च भएको छ। त्यसमा तपाईँको 70% बजेट खर्च भएको छ। करिब करिब तपाईँको चालु बजेट भनेको हामीले त्यही कार्यकर्ता, नेता, कर्मचारी यिनीहरूको भत्ता सत्ता खुवाउँदै कति गएको छ भने 7 खर्ब 1 अर्ब 55 करोड 43 लाख रुपैयाँ यो सरकारले खर्च गरेको छ अघिल्लो आर्थिक बजेटलाई। मतलब 7 खर्ब रुपैयाँ त सरकारी कर्मचारी र नेता पाल्दै खर्च गर्यो भने अब तपाईँलाई लाग्न सक्छ कि हाम्रो विकासका लागि कति खर्च गर्यो त? तपाईँ हाम्रो विकासका लागि, शिक्षाका लागि, स्वास्थ्यका लागि, रोजगारका लागि, अनि इन्फ्रास्ट्रक्चर, बाटोको लागि, सडकको लागि, खानेपानीका लागि, यसका लागि सरकारले कति पैसा खर्च गरेछ भने अघिल्लो वर्ष 2 खर्ब 39 अर्ब 9 लाख रुपैयाँ। 15 खर्ब मध्ये जम्मा 2 खर्ब हामीहरूले खर्च गरेछ भनेपछि नि कहाँबाट देश विकास हुन्छ? कहिल्यै पनि यस्तो हालतले देश विकास हुँदैन, कुनै पनि हालतले हुँदैन। यहाँ त 7 खर्ब रुपैयाँ देश विकासमा हुनुपर्ने हो। सरकारी कर्मचारी, जनप्रतिनिधि र नेता तथा कार्यकर्ताहरूको खर्च 2 खर्ब हुनुपर्ने हो। तर यहाँ के देखियो? हामीलाई यहाँ के देखियो भने हामी पुँजीगत हाम्रो विकास खर्च जम्मा 2 खर्ब 39 अर्ब 9 लाख रुपैयाँ, यानि कि तपाईँको टोटल बजेटको 15% मात्रै। हाम्रो जति पनि बजेट अघिल्लो वर्ष थियो त्यसको जम्मा 15 रुपियाँ, 100 रुपैयाँमा 15 रुपियाँ मात्र हाम्रो विकासका लागि हामी पाइ गरी कर तिर्छौँ। मोटरसाइकल किन्यो करै तिर्छौँ, मोबाइल किन्यो करै तिर्छौँ, खाना होटलमा गयो करै तिर्छौँ, क्यामेरा किन्यो करै तिर्छौँ। त्यतिले मात्र पुग्दैन, चामलमा सम्म कर लिन्छन्, त्यतिले मात्र पुग्दैन, औषधि किन्दासम्म कर लिन्छन्, त्यतिले मात्र पुग्दैन। हरेक ठाउँमा हामी कर तिर्छौँ, यो देश विकास होस् र हाम्रा लागि होस् भनेर हामी कर तिर्छौँ। तर त्यो तिरेको करको जम्मा 15 रुपियाँ हामीले तिरेको पैसाको 100मा 85 रुपैयाँ यिनीहरूले खान्छन्, नेता, कार्यकर्ता, सरकारी कर्मचारी मिलेर खान्छन्। 15 रुपैयाँ मात्रै हाम्रा विकासका लागि दिन्छन् भन्ने कुरा अघिल्लो वर्षको आर्थिक बजेटले देखाउँछ। अघिल्लो वर्ष 15 खर्बको बजेट थियो। 15 खर्बको बजेटमा जम्मा 2 खर्ब 39 अर्ब 9 लाख रुपैयाँ मात्रै सरकारले तपाईँ हाम्रो विकासको लागि खर्च गरेको छ। बाँकी पैसा कहाँ गऱ्यो? सबै त्यो पैसा केपी शर्मा ओलीज्यूको किडनी हालिदिन पऱ्यो। उहाँ भारत भ्रमण जानुहुन्छ, विदेश भ्रमण जानुहुन्छ, उहाँका कार्यकर्ताहरू जिन्दाबाद मुर्दाबाद गर्नुपर्छ, अनि जनताबाट आएको पैसाको मोज मस्ती गर्नुहुन्छ। कहाँ युवा परिषद छ, के परिषद, के एउटा पनि काम छैन। कहाँ अहिले सुकुम्बासी आयोग पनि बनिराखेको छ, जहाँ कुनै पनि काम छैन। अब कर्मचारी हेर्नुहोस् न, हिजो कर्मचारी युनियनका अध्यक्ष बन्नुभयो एकजना, अस्ति त्यो हाम्रो रतन तिरुवा भन्ने भाइलाई चप्पलले मोबाइलले हान्ने मान्छे, उहाँ फुलको मालाले कर्मचारी हो कि राजनीति गर्न गएको? यस्तो किसिमको देशमा हामी हुर्किएका छौँ। यहाँ धेरै परिवर्तन गर्नु छ, नागरिकको चेतनामा परिवर्तन हुनुपर्छ। पहिला त हामी तपाईँ हाम्रो चेतना परिवर्तन हुन पर्यो, मात्र परिवर्तन सम्भव छ, होइन भने छैन। यो कुरा अघिल्लो आर्थिक बजेटले देखाउँछ। अब अघिल्लो आर्थिक बजेटमा अर्थमन्त्रीज्यूले कर उठाउने भनेर 9 खर्ब 81 अर्ब रुपैयाँको म कर उठाउँछु, त्यति मैले कर उठाएँ भनेपछि यो देशलाई विकास गर्न सक्छु भनेर उहाँले लक्ष्य लिनुभएको थियो। तर अघिल्लो आर्थिक बजेटमा हाम्रो कर जम्मा 8 खर्ब 27 अर्ब उठ्यो, यानि कि अर्थमन्त्रीज्यूले भनेको कुरा मिट भएन। हामी अहिले कोरोनाको कारणले गर्दा अर्थमन्त्रीज्यूले त्यो कुरा मिट गर्न सक्नु भएन, त्यो भन्न हामी सक्छौँ। तर विदेशी तपाईँको अनुदान लिने भनेर अघिल्लो आर्थिक बजेटमा जम्मा उहाँले 58 अर्ब रुपैयाँ अनुदान लिने, विदेशबाट तथा स्वदेशबाट अनुदान चाहिँ लिने भनेको 58 अर्ब रुपैयाँ अनुदान लिन्छु, हामीलाई फ्रीमा दिन्छन् पैसा, हाम्रो 2 तिहाईको सरकार छ, हामी भ्रष्टाचार गर्दैनौँ, हामी कहीँ छैनौँ, हामी हाम्रो छवि क्लिन छ, जताततै हामी तपाईँको सुशासन कायम गर्छौँ। त्यही भएर विदेशीहरूले के गर्ला भने हामीलाई सजिलै दिन्छ भनेर उहाँले जनतालाई भुल्याउनका लागि 58 अर्बको बजेट पेश गर्नुभयो। तर अहिले आएर उहाँले जम्मा 32 अर्ब रुपैयाँ उठाउने अनुमान गर्नुभएको छ।
कहाँ 58 अर्ब कहाँ 32 अर्ब यो हावातालमा ल्याएको र अर्थमन्त्री असफल हुन् भन्ने कुरा यहीँबाट थाहा हुन्छ। 32-58 26 अर्ब रुपैयाँ कम भने जुन पैसा आउँदै आउँदैन त जनतालाई भुलाउनका लागि त्यो किन बजेटमा राख्नु? त्यो जुन लक्ष्यमा हामी पुग्नै सक्दैनौँ, जुन लक्ष्य हामी मिटै गर्न सक्दैनौँ त त्यो केका लागि गरिन्छ भने तपाईँ हामी जस्ता सोझा मान्छेहरूलाई भुलाउनु छ। किनभने टक्क हावामा गफ गरिदियो, सर्र पानीजान ल्याउँछु भनिदियो, सर्र रेल गुडाइसक्यो भन्यो अनि हामी भोट छ्यापछ्याप हाल्छौँ। त्यो कारणले गर्दा यस्ता अनैतिक कामहरू भइरहेका छन् जुन रियलिस्टिक र ग्राउन्ड रियलिस्टिकमा टेकेर अर्थतन्त्र मन्त्रीले बजेट पास गर्नुपर्ने थियो त्यसमा त्यो कुरा भएको छैन। अब अर्को कुरा के रहन्छ भने वैदेशिक ऋण अघिल्लो वर्ष अर्थमन्त्रीज्यूले पारित गर्नुभयो 2 खर्ब 98 अर्ब 83 करोड रुपैयाँ म वैदेशिक ऋण ल्याउँछु, मसँग क्यापासिटी छ, म पिएचडी गरेका मान्छे हुँ, प्याज र टमाटरमा पानी लाग्छ थाहा पाउँदिनँ तर पिएचडी चाहिँ गरेको हुँ, जनताको स्थिति के छ, कृषिको स्थिति के छैन, किताब पढेको छन् नि, किनभने पढाइ हुन्छ नि त नेपालमा, किनभने किताब मात्रै पढ्नेको जमात छ नेपालमा बुझ्नु म्याक्सिमम भनिसके पछाडि उहाँले के गर्नुभयो 2 खर्ब 98 अर्ब 83 करोड रुपैयाँ तपाईँको के गर्ने म वादा गर्नुभयो, बाचा गर्नुभयो, बजेटमा राख्नुभयो, तर विडम्बना 1 खर्ब 93 अर्ब रुपियाँ मात्र 53 अर्ब रुपियाँ मात्र आयो। करिब 50% भन्दा अझ कम, जम्मा 42-43% मात्रै पैसा उहाँले ल्याउन सफल हुनुभयो। जम्मा 42-43% पैसा ल्याउन उहाँ सफल हुनुहुन्छ भने उहाँले त्यो बजेटमा किन राख्नुभयो? यो प्रश्न चिन्ह सबैको खडा हुनसक्छ। अर्थतन्त्रको हिसाबमा बुझेका मान्छेहरू, आर्थिक क्षेत्रमा बुझेका मान्छेहरूले यो कुरा अगाडि बढाउन सक्छन्। यो किनभने उहाँले स्वदेशी ऋण चाहिँ तपाईँको 1 खर्ब 95 अर्ब रुपैयाँ उठाउने भन्नुभएको थियो, स्वदेशी ऋण चाहिँ 1 खर्ब 53 अर्ब रुपैयाँ उठाएको छ। यो धेरै राम्रो कुरा हो, उहाँले यो कुरा चाहिँ मिट गर्नुभएको छ। त्यो भएको हुँदाखेरि अर्थमन्त्रीज्यूको के छ भने अघिल्लो वर्षमा जहाँ उहाँले बाचा गर्नुभयो, उहाँले जुन बाधा गर्नुभयो, यी बाधाहरू तपाईँको सिर्फ चुनाव जित्नलाई र आफू पपुलारिटी बन्नलाई मात्र ल्याइएका थिए भन्ने कुरा अहिलेको आर्थिक बजेटले हुन्छ। हुन त कोरोनाबाट हामी सफरिङ गरिराखेका छौँ, त्यो भयो भने अर्थमन्त्रीले त्यसलाई मिट गर्न सकेनन् भन्न सक्ने एउटा बाटो पनि रहन सक्छ। तर अर्थमन्त्रीज्यूले चाहिँ बजेटलाई कुनै पनि रियलिस्टिक भन्दा अनरियलिस्टिक नेपालको इतिहासमा कहिले पनि भएको थिएन। उहाँले 5 खर्ब रुपैयाँ कम खर्च हुने, 5 अर्ब होइन मित्रहरू, 50 अर्ब होइन, 60 अर्ब होइन, 70 अर्ब होइन, 5 खर्ब भनेको 500 अर्ब, 500 अर्ब रुपैयाँ सोचेको बजेट बनाएको बजेटभन्दा कम खर्च गर्न सक्नुभयो भने पछाडि यो कोरोनाको कारणले हो भने 3 महिनामा यत्रो हुँदैन। यहाँभन्दा अगाडिको 3 महिनाभन्दा अगाडिको 9 महिनाको प्रोग्रेसलाई हेर्ने हो भने यहाँभन्दा पनि अझ धराशयी स्थिति छ। यो कुरा बजेटमा छ। अब यो भनिरहँदाखेरि हामीले अर्को कुरा के सोच्न जरुरी छ भने वैदेशिक ऋण हाम्रो कति छ त? विदेशबाट हाम्रो ऋण कति भइरहेको छ? वैदेशिक ऋणमा हामी कति छौँ? विदेशबाट हाम्रो ऋण कति भइरहेको छ? हाम्रो ऋण कति छ त विदेशबाट भन्ने कुरा हामीले यदि बुझ्ने हो भने विदेशको ऋण अहिले हामीसँग अघिल्लो आर्थिक बजेटमा 11 खर्ब रुपैयाँ छ, जुन हामीले आजसम्म पनि तिरेको छैनौँ। तर अहिलेमा 2 खर्ब 79 अर्ब 50 करोड रुपैयाँ थप्ने सरकारको लक्ष्य छ। यो भन्दाखेरि 13 खर्ब 79 अर्ब 50 करोड रुपैयाँ हामीले ऋण, विदेशको ऋण तिर्नुपर्छ। यो विदेशको ऋण तिर्न नसकेपछि मुलुक कस्तो हुन्छ? दुबईमा एक फेरि भएको थियो, अनि यो विदेशी ऋण तिर्न नसकेर रोममा, ग्रिसमा तपाईँले हेर्नुभएको थियो, आर्थिक मन्दी छाएको थियो, त्यहाँका सम्पत्ति तपाईँको जग्गाहरू त्यहाँको देश छोड्नुपर्ने भएको थियो। हाम्रो देश पनि विदेशी ऋणले चिर्लम्म डुबेको छ। तर त्यो विदेशको ऋण ल्याएर हामी नेता पाल्छौँ। अघि हामीले भनिसक्यौँ नि 8 खर्ब रुपैयाँ हामी जनता सबै मिलेर सरकारलाई कर तिर्छौँ। नेता र कार्यकर्ता पाल्नका लागि कति खर्च गर्छन् यिनीहरूले? 9 खर्ब खर्च गर्छन्, 1 खर्ब रुपैयाँ बढी खर्च गर्छन्। हामीले तिरेको कर नेतालाई पाल्न पनि पुग्दैन साथीहरू, यी नेताहरूलाई र कर्मचारीलाई पाल्न पनि पुग्दैन, किनभने हामीले तिरेको कर अझ 1 खर्ब रुपैयाँ यिनीहरूलाई पाल्न पुग्दैन। अनि पाल्न नपुग्यो भने 1 खर्ब रुपैयाँ के गर्छन्? विदेशबाट यसै गरी ऋण ल्याउने अनि उनीहरू खाने, अनि ऋण चाहिँ कसका थाप्लामा राख्ने? हामी नर्मल नागरिकको थाप्लोमा राख्ने, अनि हामी तल कार्यकर्ता भएर के गर्ने? ताली पड्काउने टटटटटटले। आर्थिक वृद्धि दर अहिले हामीलाई 2.3% हुने भन्नुभएको छ। सायद यो कोरोनाको कारणले होला, हामी यसलाई पोजिटिभ रूपमा अगाडि यसलाई एस्पेक्ट गर्न सक्छौँ। हाम्रो पर क्यापिटा इन्कम 1085 अमेरिकन डलर भन्ने भन्नुभएको छ। हाम्रो नेपालीहरूको कमाउने क्षमता जो पर क्यापिटा इन्कम छ, हाम्रो इन्कम जम्मा त्यति अवस्थामा रहेको छ।
प्रति व्यक्ति खर्च योग्य आय भनेको $1388 उहाँले तोक्नु भएको छ। यति हुन सक्छ। हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट, ग्रास उत्पादन भन्छ, यसलाई जीडीपी भन्छ। जीडीपी को हाम्रो इन्भेस्टमेन्टबाट तपाईको 50.2% र नेसनल सेभिङबाट, हाम्रो राष्ट्रिय जुन सेभिङ छ त्यो सेभिङबाट करिब 46.0% छ यो कुरा। अब मुद्रास्फीति 6.5%, यो टेक्निकल टर्म हो। धेरै मान्छेलाई के हुन सक्छ भने यो मुद्रास्फीति 6.5% छ, यो भनेको के होला, यो भनेको हो के भन्ने कुरा हुन सक्छ। मुद्रास्फीति 6.5% भनेको यस्तो हो, सुन्नुहोस्। पर्चेसिङ पावर अफ मनी भन्छ, पैसाको किन्न सक्ने क्षमता, जो नेपालको पैसाहरूको किन्न सक्ने क्षमता कति छ त, त्यो क्षमतामा कति ह्रास भयो त, कति त्यो ह्रास भयो, कति त्यसको तपाईको पैसाको क्षमतामा तलमाथि पर्यो भन्ने कुरा हो। त्यसको लागि यो कस्तो रहन्छ भने यो जति बढ्यो त्यति हामीलाई घाटा हुन्छ, यो जति बढ्यो त्यति हामीलाई घाटा हुन्छ। जस्तै उदाहरणका लागि यसलाई नर्मल भाषामा तपाईले बुझ्ने हो भने कसरी बुझ्न सक्नुहुन्छ भने 1 वर्ष अगाडि द टाइम भ्यालु अफ मनी पनि भन्छ यसलाई, अर्को रूपमा टाइम भ्यालु अफ मनी, जो पैसाको भ्यालु आजको टाइममा र हिजोको टाइममा हामीले त्यो भ्यालु कति छ त्यसलाई कन्भर्ट गर्नु। जस्तै उदाहरणका लागि तपाईलाई सजिलो उदाहरण दिन्छु म। उदाहरणका लागि यो के हो भने अघिल्लो वर्ष तपाईले 100 रुपैयाँमा 2 किलो आलु किन्नुहुन्थ्यो। तपाईको अघिल्लो वर्ष 100 रुपैयाँमा 2 किलो नभनौँ, ल भन्नु 100 रुपैयाँमा 1 किलो तपाईले के किन्नुहुन्थ्यो, आलु किन्नुहुन्थ्यो। मानौँ है उदाहरणका लागि 100 रुपैयाँमा 1 किलो आलु किन्नुहुन्थ्यो तपाईले अघिल्लो वर्ष। तर आज आइसके पछाडि त्यो आलुलाई 110 रुपैयाँ पर्छ। तपाईको 1 वर्ष अगाडि हाम्रो के भयो, 100 रुपैयाँमा 1 किलो आलु आउँथ्यो। 1 वर्ष पछाडि त्यही आलु हामीले कतिमा किन्यौं, 110 रुपैयाँमा किन्यौं। अब त्यो 10 रुपैयाँ भनेको टाइम भ्यालु अफ मनी, पर्चेसिङ पावर अफ मनी, त्यो पैसाको पावरको भ्यालु कम हो, त्यो पैसा कम हो। मतलब अघिल्लो वर्षमा हामीले 110 रुपैयाँमा अहिले किन्थ्यौं भने यो पोहोर साल 100 रुपैयाँमा हामीले पाउँथ्यौं भने 100 रुपैयाँमा पाइने 110 मा हामीले किन्थ्यौं भने अब हामीले के भन्छ 90 रुपैयाँ 90 पैसामा 90 रुपैयाँ 90 पैसामा अघिल्लो वर्ष जति आलु आउँथ्यो अहिलेको वर्ष 100 रुपैयाँमा त्यति आलु आउँछ। यानी कि 10 रुपैयाँ 9 रुपैयाँ 90 पैसाको 10 रुपैयाँको करिब डिफरेन्स छ। मतलब मुद्रास्फीति भनेको 10 रुपैयाँले पावर पैसाको भ्यालु बढेको छ, घटेको छ, अनि महँगी बढेको छ। किनभने पैसाको भ्यालु त बढेन नि, किनभने पोहोर साल 100 रुपैयाँमा हामीले 1 किलो आलु किन्नु पर्नेमा अहिले त्यही आलु हामीलाई 110 पर्छ। त मुद्रास्फीति कति भयो, 10%ले मुद्रास्फीति भयो। यस्तो अहिले नेपालमा 6.5 छ, अत्याधिक ज्यादा हो। अर्थमन्त्रीज्यूले यो कुरा बुझ्नुपर्ने हुन्छ, यो अत्याधिक ज्यादा हो, यो कुनै मजाक गर्ने सब्जेक्ट होइन। यो किन 6.5 भनेको 1 वर्ष भित्रै हामीले 100 रुपैयाँमा किन्ने सामान अहिले 106 रुपैयाँ 5 पैसा पर्छ। यानी कि 6% का दरले हामीहरूको महँगी बढिरहेको छ। हाम्रो पैसाको पर्चेसिङ पावर अफ मनी, टाइम भ्यालु अफ मनी हाम्रो 6 रुपैयाँले घटिरहेको छ। हाम्रो त्यो पैसाको भ्यालु छैन। तपाईले 1 वर्ष अगाडि 100 रुपैयाँमा कुनै सामान किन्नुहुन्थ्यो भने त्यो सामान अहिले 106.5 मा किन्नुहुन्छ। यानी कि हाम्रो पैसाको भ्यालु घटेको छ। र यो पैसा अघिल्लो वर्षमा हामीले किन्दाखेरि करिब 94 रुपैयाँमा अघिल्लो वर्षमा जति सामान पाइन्थ्यो त्यो सामान अहिले 100 रुपैयाँ पर्छ भन्ने कुरा। यसरी यो मुद्रास्फीतिको कुरा हुन्छ। यो 6.5% छ। यसले अर्थतन्त्रलाई ठूलो असर पार्छ, ठूलो साइड इफेक्ट पार्छ। यो कुरा हामी सबैले बुझ्नुपर्छ। र अनि अर्थमन्त्रीज्यूले अर्को कुरा भन्नुभएको छ, उहाँले राम्रोसँग अर्को कुरा के भन्नुभएको छ भने 90% मा तपाईको खानेपानी सुविधा पुग्यो भने, यो झुट बोल्नु भएको छ। उहाँले डाटा हेरेर 90% नेपालका नागरिकलाई शुद्ध खानेपानी भइसक्यो भन्नुभएको छ। करिब काठमाडौँमा मात्रै खानेपानीको सुविधा भन्ने भने काठमाडौँमा करिब हामी भक्तपुर, काठमाडौँ, ललितपुर गरेर यो आपारवासी मात्र करिब हामी 50 देखि 60 लाख भन्दा बढी मान्छे बस्छ। 60 लाख भन्दा बढी मान्छेको कहीँ पनि खानेपानी छैन। कहाँनिर छ, एउटा योजना देखाइदिनुस् न। त्यो भएको हुँदाखेरि अर्थमन्त्रीज्यूले यो कुरामा झुट बोल्नु भएको छ। अर्थमन्त्रीज्यूले यो कुरामा के झुट बोल्नु भएको छ भने करिब तपाईको 90%
आधारभूत खानेपानी सुविधा पुग्यो भन्नुभएको छ। 90% पुग्नलाई हामी 2 करोड 95 लाख छौँ। 2 करोड 95 इन्टु 90% भन्दाखेरि करिब करिब 2 करोड 65 लाख मान्छेलाई खुवाउनलाई 295 माइनस 65 गर्दाखेरि करिब करिब 209 र 95 माइनस 265 गर्दाखेरि करिब 30 लाख मान्छे मात्रै खानेपानीको सुविधाबाट आउट छन् भन्नुभएको छ। यो चाहिँ गलत हो। करिब करिब हामी 1 करोडभन्दा बढी मान्छे खानेपानीको सुविधाबाट आउट छन्, यो कुरा छ। त्यसै मुलुकभर वाणिज्य ब्याङ्क तथा 1000 शाखा बिमा 80 लाख पुर्याउने भन्ने कुरा गर्नुभएको छ। यो सबै भइरहँदाखेरि अब म तपाईँलाई एउटा कुरा आग्रह गर्न चाहन्छु, कुन कुन क्षेत्रमा कसरी उहाँले बजेट दिनुभयो भन्ने कुरा छ। हामीले यो कुरा हामीले राम्रोसँग अध्ययन गरौँ र सबैले खबरदारी गरौँ। तपाईँका क्षेत्रहरू कहाँ कहाँ पर्छन्, त्यो क्षेत्रमा कति बजेट गएको छ भन्ने कुरा सबैले बुझौँ। शिक्षा क्षेत्रमा यो वर्ष 1 खर्ब करिब करिब 1 खर्ब 79 अर्ब रुपियाँ विनियोजन गरिएको छ। हामी शिक्षा क्षेत्रमा यत्रो पैसा खर्च गरेका छौँ, तर कुनै पनि नागरिकले शिक्षा फ्रीमा पाएको छैन। माध्यमिक तहसम्म शिक्षा निःशुल्क छ। सरकारीका मापदण्ड तयार भएका छैनन्। आज पनि सरकारी स्कुलमा राजनीतिक हुन्छ। आज पनि कुनै पनि आफ्नो अभिभावक सरकारी स्कुलमा आफ्नो बच्चा पढाउनलाई तयार अवस्थामा छैन। तर शिक्षाका लागि भनेर 1 खर्ब 71 अर्ब रुपियाँ शिक्षाका लागि छुट्याइएको छ। यति ठुलो बजेट छुटाउँदाखेरि पनि हाम्रा बोर्डिङहरू चलेकै छन्। नेता कार्यकर्ताहरूका महँगा स्कुल चलेकै छन्। यिनीहरूले पैसा कमाएकै छन् अनि यहीँबाट चन्दा आउँछ र चुनावमा जितेकै छन्। यो 1 खर्ब 71 अर्ब रुपियाँ यो शिक्षा क्षेत्रमा केका लागि खर्च गरियो, किन खर्च गरियो, यसको हिसाब अर्थमन्त्रीजीले दिनुपर्छ। सिर्फ कर्मचारीलाई शिक्षकलाई तलब मात्र खुवाउनलाई दिएको भने हामीले यो कुरालाई रोक्नुपर्छ। किनभने त्यसका लागि त त्यहाँ मापदण्ड हुनु पर्यो। खै त त्यहाँ तपाईँको विद्यार्थीहरूलाई पढाएको। आज हरेक अभिभावकहरू सरकारी स्कुलमा आफ्नो विद्यार्थी पढाउनलाई 10 पटक सोच्नुपर्ने अवस्था छ। यसको सुधार हुन जरुरी देखिन्छ। दोस्रो पद तपाईँको भौतिक तथा पूर्वाधारमा गर्नुभएको छ। भौतिक तथा पूर्वाधारमा तपाईँको 1 खर्ब 38 अर्ब 38 करोड रुपियाँ उहाँले छुटाउनु भएको छ। 1 खर्ब 38 अर्ब 38 करोड छुटाउनु भएको छ भौतिक पूर्वाधार। आज पनि पप्पू कन्स्ट्रक्सनले आजसम्म बिल्डिङ बनाएको छैन। आज पनि ती पुलहरू राम्रोसँग परिचालनमा आएका छैनन्। आज पनि तपाईँको हाम्रा यी सडकहरू राम्रोसँग बनेको अवस्थामा छैन। त्यो भएको हुँदाखेरि 1 खर्ब 38 अर्ब 38 करोडको हिसाब किताब नेपालका प्रत्येक नागरिकले यो सडक पूर्वाधारका लागि छुटाउनेछन्। गृह मन्त्रालयको बजेट चाहिँ यो वर्ष चाहिँ 1 खर्ब 38 अर्ब रुपियाँ छ। 1 खर्ब 38 अर्बमा गृह मन्त्रालयले पुलिसले काम के गर्छ, गृह सिडिओ साहबले काम के गर्नुहुन्छ, सिडिओ साहबले काम के गर्नुहुन्छ भन्ने कुरा रहन्छ। यो 1 खर्ब 35 अर्ब रुपियाँमा के हुन्छ भनेपछि गृह मन्त्रालयमा तपाईँले देख्नु भएको छ 1 खर्ब 38 अर्ब रुपियाँ छ। 1 खर्ब 38 अर्ब रुपियाँ यो गृह मन्त्रालयमा तपाईँले देख्नु भएको छ। सोधासाधा जनतालाई ल्यायो, कारबाही गर्यो, सोधासाधा जनतालाई ल्यायो, कारबाही गर्यो, सोधासाधा जनतालाई लग्यो, थुन्यो, राख्यो, कुट्यो, खुट्टा भाँच्यो। निर्मला हत्याकाण्डको अहिलेसम्म एकजना मान्छे यिनले पत्ता लगाउन सकेका छैनन्। तर सरकारले बजेट भनेको 1 खर्ब 38 अर्ब सिर्फ केका लागि, नेता र कार्यकर्ताका नेताका वरिपछि सेक्युरिटी गार्ड हिँड्न पर्यो। प्रधानमन्त्रीज्यूको सेक्युरिटी गार्ड, पूर्व अध्यक्षको सेक्युरिटी गार्ड, हलानो पूर्व मन्त्री, गृहमन्त्री सबैको सेक्युरिटी गार्ड बन्नु पर्यो। सिर्फ सिडिओ साहबहरू कति नेपालका अधिकांश सिडिओ साहबहरू, सबै नभनौँ धेरै राम्रा मान्छे पनि छन्, तर अधिकांश सिडिओ साहबहरू चन्दा आतङ्क असुली यस्ता काममा तपाईँको खर्च हुँदैन। उनीहरूको तलब भत्ता, यिनीहरूको सुविधा, यिनीहरूको रिल्याक्सेसन लाइफका लागि हामी जनताबाट उठाएको करको 1 खर्ब 38 अर्ब रुपियाँ छुटाउनेका छौँ। त्यसपछि ऊर्जा क्षेत्रमा यो वर्ष मात्रै करिब करिब सरकारले 51 अर्ब 8 करोड छुटाएको छ। ऊर्जा क्षेत्रमा यो भनेको अत्याधिक सानो रकम हो। हामी नेपालमा जम्मा 3वटा क्षेत्रमा लगानी गर्न सकिन्छ। नेपालको कन्टेक्स्टलाई यदि हेर्ने हो भने 3वटा क्षेत्रमा हामीले लगानी गर्न सक्छौँ। पहिलो कुरा हामीले केमा लगानी गर्न सक्छौँ भने हामीले टुरिज्ममा लगानी गर्न सक्छौँ, एग्रिकल्चरमा गर्न सक्छौँ र हाइड्रोमा गर्न सक्छौँ। हाइड्रोका लागि हामीले ऊर्जामा लगानी गर्ने, ऊर्जामा सबभन्दा कम बजेट छ 1 अर्ब 8 करोड मात्र छुटाउनु भएको छ। यसबाट कति आयोजना बन्ने हुन्, कति के बन्ने हुन् यो हेर्न बाँकी छ। र यो वर्ष स्थानीय तहलाई भनेर अनुदान मात्रै स्थानीय तहलाई जाने वित्तीयका लागि जो ब्याजका लागि 1 खर्ब 1 अर्ब रुपियाँ छुटाउनु भएको छ। 1 खर्ब 1 अर्ब रुपियाँ स्थानीय तहलाई छुटाउनु भएको छ। अब स्थानीय तहका महाराज राजाहरूले, छोटे राजाहरूले कहाँ कहाँ मस्ती गर्ने हुन्, अब मस्ती हेर्न बाँकी छ। त्यसै स्वास्थ्य क्षेत्रमा
स्थानीय तल विकास अनुदान 1 खर्ब 1 अर्ब छुटाएको। त्यसै गरी स्वास्थ्य क्षेत्रमा 32% बजेट वृद्धि गरेर अघिल्लो वर्षको भन्दा अहिले करिब 90 अर्ब 69 करोड अहिले स्वास्थ्य क्षेत्रमा बजेट छुटाएको छ। यो धेरै कम बजेट हो स्वास्थ्य क्षेत्रका लागि, किनकि अहिले हामी कोरोनाबाट सफरिङ गरिरहेका छौँ। यसमा करिब 2 खर्ब बजेट छुटाउनु पर्थ्यो, किनभने स्वास्थ्यका इक्विपमेन्टहरू हामीले किन्नुपर्छ। करिब यो पैसा त हाम्रो कति 5 अर्बभन्दा बढी पैसा त जनताले उठाएको छ। अनि यो हिसाबले तपाईँको स्वास्थ्य क्षेत्रमा यो अति कम बजेट हो। करिब 2 खर्ब रुपियाँ बजेट छुटाउनु पर्नेमा 90 अर्ब 69 करोड छुटाउनु भएको छ। अब स्वास्थ्य क्षेत्रमा कहाँ खर्च हुन्छ? प्रदेशमा जानका लागि अनुदान करिब प्रदेशतर्फ वित्तीय समीकरण भनेको ब्याज लिनलाई 8 अर्ब रुपियाँ छुटाउनु भएको छ। 8 अर्ब 21 करोड छुटाउनु पर्छ। पुनर्निर्माणका लागि गरे भूकम्पको पुनर्निर्माण 1 खर्ब 41 अर्ब बजेट छुटाउनु भएको छ। यो घटाएर अघिल्लो वर्षको 1 खर्ब घटाएर यो वर्ष 55 अर्ब 50 करोड रुपियाँ गर्नुभएको छ। रक्षा मन्त्रालयमा हाम्रो डिफेन्स सेक्युरिटीका लागि पनि बजेट छुटाएको छ। अघिल्लो वर्ष खानेपानीमा यति थियो, अहिले 43 अर्ब 90 करोड रुपियाँ 10 करोड रुपियाँ खानेपानीमा छुटाइएको छ। अर्थ मन्त्रालयको यो बजेटलाई 90% बढाइएको छ। यो वर्ष 90% बढाइएको छ। यो वर्ष 22 अर्ब 66 करोड रुपियाँबाट बजाएर 43 अर्ब 8 करोड रुपियाँ यो वर्ष पुर्याइएको छ। अर्थ मन्त्रालयमा यो वर्ष 43 अर्ब 8 करोड छुपाएको कारण विभिन्न किसिममा यो अत्याधिक बजेट बढाइएको छ, केही ठाउँमा बजेट घटाइएको छ। तर यहाँ हामीलाई दुर्भाग्यको कुरो चाहिँ के छ भने हाम्रो समानान्तर के छ? अब यो हामी जाँदा यसलाई लाइभलाई अन्त्य गर्छौँ। हामी अर्को वित्तीय समानान्तरको कुरा गर्छौँ। यस पछाडि हामीले मुलुकभरको यसपटकमा हामीले सरकारले के गरेछ भनेर हामीले कृषिमा कति छ, कृषिमा यो वर्ष राष्ट्रिय योजनाअनुसार कृषिको लागि भनेर यो वर्ष सरकारले छुटाएको बजेट भनेको हाम्रो कृषिका लागि करिब हामीलाई यो कृषिका लागि भनेर यो वर्ष सरकारले 69 अर्ब 36 करोड कृषिका लागि छुटाइएको छ। र यसमा अब हामीले एउटा कुरा बुझ्न के छ भने हामीले यो बुझ्न जरुरी छ कि शोधान्तर बचतहरू 36 अर्ब 71 करोड छ। अब शोधान्तर बचत भने के हो? धेरै मान्छेलाई कन्फ्युजन हुनसक्छ। यो शोधान्तर बचत भनेको के हुन्छ भने हामीले एलसी खोल्दाखेरि हामीले विदेशका लगानीकर्ताहरू विदेशबाट आएको त्यो लगानीहरू नेपालको जुन एडिबीले लगानी दिन्छ, जुन विश्व ब्याङ्कले लगानी दिन्छ, यी लगानीहरू नेपालमा आइसके पछाडि खर्च गर्नुपर्ने हुन्छ सम्बन्धित ठाउँमा। त्यो ठाउँमा खर्च गरेको अवस्था देखिँदैन। त्यो ठाउँमा खर्च नगरेर बचत भएकोलाई तपाईँको शोधान्तर बचत तपाईँको 36 अर्ब 71 करोड छ। वित्तीय मुद्दा सञ्चित भन्छ 11 खर्ब 56 अर्ब छ। यो वित्तीय मुद्दा सञ्चित जति धेरै भयो त्यति राम्रो हुन्छ। तर अहिले नेपालको कन्टेक्स्टमा यो चाहिँ धेरै राम्रो कुरा छ। 11 खर्ब 56 अर्ब हाम्रो वित्तीय विदेशी फरेन एक्सचेन्ज जुन हाम्रो मनी छ त्यो मनी छ। हामीले यो कतिखेर भनेपछि विदेशबाट सामान किन्दाखेरि हाम्रो आयात ज्यादा भयो। यो कहाँबाट हुन्छ भने तपाईँ विदेशमा बसेका मान्छेले रेमिट पठाएको हुन्छ। विदेशमा बसेका मान्छेले उताबाट रेमिटान्स पठाएको त्यो रकम चाहिँ करिब 11 खर्ब 56 अर्ब रुपियाँ छ। यसबाट राज्य आजसम्म चलिराखेको छ। यो देश चलेको छ त विदेशमा बसेका नागरिकले पठाएको रेमिटबाट चलेको छ। यसरी छ। हामी यसलाई अझै ब्रिफिङ गर्नेछौँ। धेरै साथीहरूलाई हाम्रो आग्रह के छ भने हामीले कर कति तिर्छौँ र त्यो कर कुन ठाउँमा गयो। पोहोर साल हामी यतिखेर थिएनौँ। अहिले म आग्रह गर्न चाहन्छु, यो लाइभ हेरेर बस्नु भएको छ भने तपाईँको निर्वाचन क्षेत्रमा, तपाईँको स्थानीय तहमा, तपाईँको ठाउँमा जसरी तपाईँको यो करहरू आइरहेछ त्यसरी पनि यो बजेटहरू आइरहेछ, यसलाई तपाईँले पारदर्शिता धर्ममा अगाडि बढाउनु होला, यसलाई खबरदारी गर्नु होला, यसलाई अगाडि बढाइ गर्नुहोस्। किनभने प्रत्येक बजेटको तपाईँको हिसाब किताब गर्नुहोस्, किनकि राज्यमा नागरिकले दिएको कुरा हो। अहिले हाम्रो अब वैदेशिक ऋण करिब 13 खर्ब पुग्छ, 2 खर्ब अझै उठाउने भन्ने कुरा छ। यो भइरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा, हामीले अगाडि बढाउनु पर्ने कुरा, अहिलेको बजेटलाई इकोनोमी स्टाइलमा हाम्रो नेपालका नागरिकमा पहुँच पुग्ने स्टाइलले छैन। स्वास्थ्य क्षेत्रमा त्यत्रो बजेट छुटाएको छ। अहिले पनि तपाईँको के छ भने हामीलाई यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती विभिन्न विज्ञान प्रतिष्ठानमा हामीले सरकारले पैसा छुटाएको छ। तर हामी नागरिक त्यहाँ उपचार गर्न गयौँ भने सबभन्दा महँगो फी तिर्छौँ। यो कुरा सबैले बुझ्नु होला। हामीले सरकारले छुटाएको ठाउँमा पनि हामी पैसा तिरेर किन उपचार गर्छौँ? यसको पनि जवाब सरकारले दिनुपर्छ। हामी सबै आग्रह गरौँ, अहिलेको बजेटलाई सबैले हेरौँ, नेपालका सबै नागरिकले बुझौँ, सजिलैसँग बुझौँ र प्रत्येक पटक खबरदारी गरौँ। मेरो गाउँपालिकामा यति बजेट आएको थियो, मेरो वडामा यति आएको थियो, यसको पैसा कहाँ गयो, कुन ठाउँ गयो, कसरी गयो, सबै नागरिकमा यदि त्यो सचेतना हुने हो भने यी नेताले भ्रष्टाचार गर्न पाउँदैन। इन्फ्रास्ट्रक्चरमा पुलमा आएको ठेक्का हेरौँ, तपाईँको गाउँपालिकामा गएको पुलको ठेक्काको मापदण्ड गरौँ, त्यसको बजेट कति छ, त्यसमा मेटेरियल कति हालेको छ, त्यसमा के गरेर सबै हेरौँ। त्यसरी हामी सबैले खबरदारी गऱ्यौँ भने पछाडि यो भ्रष्टाचारको अन्त्य हुन्छ। सरकार अहिले जाँदा एमसिसी पारित गर्न लागेको छ भन्ने कुरा हल्ला सुनिन्छ र यो एमसिसी पारित गर्न यदि लाग्यो भने सरकारका विरुद्धमा
सडक आन्दोलन गर्न हामी तयार अवस्थामा हुनेछौँ र एमसिसी हामीलाई चाहिँदैन। नेपालका तमाम नागरिकले एमसिसीको विरुद्धमा भोट गरेका छन्। नेपालका लाखौँ नागरिक होइन करोडौँ नागरिकले गरेका छन्। यी सरकार र यी प्रतिपक्ष र सरकारको जति भोट छैन त्यहाँभन्दा बढी नागरिकले एमसिसी चाहिँदैन भनेका छन्। यसको मतलब एमसिसी चाहिँदैन भन्ने मान्छेको बहुमत छ। तर बहुमतको यदि यो सरकारले कदर गर्दैन र यी प्रतिपक्षी दलले कदर गर्दैनन् भने आउने चुनावमा यिनीहरूलाई पतन गर्ने अधिकार नेपाली नागरिकलाई छ। यदि हामी नेता मान्छौँ, हेर्नुहोस् हामी अहिले पनि कम्युनिस्टको सिद्धान्त राम्रो मान्छौँ, नराम्रो होइन। सर्वहारा वर्गको बिपीको सिद्धान्त झनै राम्रो छ। तपाईको समानुपातिक डेमोक्रेट कति राम्रो छ। तर यी सिद्धान्त मात्र भएन, तर त्यो सिद्धान्तमा टिकेर कमाइ खाने भाँडो बनाएका छन्। यसबाट हामी सचेत हुनुपर्छ, हामी युनाइट हुनुपर्छ। यो देश हामी सुध्रियौँ भने मात्र बन्छ। हेर्नुहोस् हामी यदि सुध्रिएनौँ, हामी पनि त्यस्तै बायस भयौँ भने यो देश कहिले पनि बन्दैन। हामी सबैले यो कुरा सोचौँ, मनन गरौँ, सबैले यो कुरा राखौँ। यो मुलुक भन्ने नेताले मात्र होइन, नेताको मात्र कर्तव्य छैन। हामीले नेतालाई मात्र गाली गरेर हुँदैन। हामी नागरिकले हाम्रो कर्तव्य के पुरा गऱ्यौँ त? हामीले आफ्नो क्षेत्रबाट के गर्न सक्यौँ त? हामीले यो देशका लागि के गर्यौँ? आजसम्म तपाईँहरू जो लाइभ हेर्नु तपाईँ भन्नुहोस्, तपाईँले यो देशका लागि के गर्नु? तपाईँले कर तिर्नुभयो, आजसम्म मेरो कर कहाँ गएको छ सोध्नु भएको छ? तपाईँलाई चुनाव आउँछ, चुनावको बेला सही र राम्रो मान्छेलाई पठाउनु पर्ने ठाउँमा तपाईँ आफ्नो छोरालाई भोलि काहीँ जागिर लगाइदेला, मेरो यो पार्टी हरान पार्टी। पार्टीले के गर्छ? केही पनि गर्दैन, व्यक्तिले गर्ने हो। व्यक्ति असल छन् भने पार्टी पनि असल हुन्छ, व्यक्ति खराब छन् भने पार्टी पनि खराब हुन्छ। यो हिसाबले हामी नागरिकले सोच्ने बेला आएको छ। अब पनि हामीले सोचेनौँ। आज पनि सिङ्गापुर बनेको छ, मलेसिया बनेको छ, सबै ठाउँ बनेका छन्। हेर्नुहोस् म आग्रह गर्न चाहन्छु, त्यहाँका नेताले मात्र बनाएका होइन, त्यहाँका नागरिकले पनि बनाएका हुन्। जबसम्म हाम्रो देशको नागरिकको सोचमा परिवर्तन हुँदैन, जबसम्म हामी सहीलाई सही र गलतलाई गलत भन्न सक्दैनौँ, जबसम्म हामीले आफ्नो खबरदारी गर्न सक्दैनौँ, हामीले यो देश अगाडि बढ्दैन। तपाईँ ढुक्क हुनुहोस्, कुनै पनि यहाँ ज्ञानेन्द्र साई आएर मात्र विकास हुँदैन, यहाँ गगन कुमार थापा आएर मात्र विकास हुँदैन, यहाँ रवि लामिछानेज्यू मात्र आएर केही पनि विकास हुँदैन। जबसम्म नागरिकको सोच परिवर्तन हुँदैन, जबसम्म नागरिकले आफ्नो कर्तव्य देशका लागि के हो भनेर आफ्नो कर्तव्यलाई फिलिङ्स गर्दैन, तबसम्म देश विकास हुँदैन। म आग्रह गर्न चाहन्छु तपाईँहरू ठाउँ ठाउँमा खबरदारी गर्नुहोस्, किनभने हामी सबैले तिरेको पैसा हो यो, कसैले नतिरेको होइन। हामी सबैले पाइ गरेर बिचरा सरकारी कर्मचारी हेर्नुहोस् त, भत्ता काटिदिएको छ सरकारी कर्मचारीको, नेताहरूको भत्ता राखेको छ, सरकारी कर्मचारीको भत्ता काटिदिएको छ। जो राज्यका लागि दिन भनेर डे टु डे काम गर्छ उनीहरूको भत्ता काटिएको छ। तर बिचरा सरकारी कर्मचारीहरू बोल्न सक्ने अवस्था छैन, किनकि उहाँको ट्रेड युनियन बनाएका छन् उहाँहरूले। त्यो ट्रेड युनियनको अध्यक्ष सरकारबाट परिचालित हुन्छ, उसले औँलो ठडाइदिन्छ। देख्नु भएको छ ट्रेड युनियनका अध्यक्षहरू काम गर्दैनन्, डुलेर खान्छन्, यसरी डुल्छन्, नेता बन्छन्, जनताको तलब खान्छन्। यो हिसाबमा तपाईँको देश अगाडि बढिरहेको छ र यसलाई अन्त्य गर्नका लागि नागरिकमा सचेतना चाहिन्छ, तपाईँ हामीमा सचेतना चाहिन्छ। तपाईँ हामी सुध्र्यौँ भने मात्रै मुलुक सुध्रिन्छ, होइन भने मुलुक सुध्रिँदैन। हेर्नुहोस् 1000 पटक पनि सुध्रिँदैन। तपाईँ हामीमा सुधार आउनु पऱ्यो, हामीले वैचारिक कुरा गर्नु पऱ्यो, हामीले चाहिने कुरा गर्नु पऱ्यो। हामीले आफ्नो नेताले गलत गरेको छ भने गलत गरे भन्नु पऱ्यो, आफ्नो दाजुले गलत गरे पनि, दाइले गलत गरे पनि, भाइले गलत गरे पनि, आफ्नो कोही आफन्तले गलत गरे भने गलतलाई गलत भन्न सक्नु पऱ्यो, सही मार्गदर्शन गर्नु पऱ्यो। तपाईँ सबैले खबरदारी गर्नुहोस् त, यहाँ बजेट आयो, यति बजेट आएको छ, यो बजेट यहाँ खर्च गर्नुपर्छ, कहाँ ल्याऊ, कुन ठाउँ गरे भन त, ल भ्रष्टाचार गरेर देखाऊ भन, 10 पटक सोच्नुपर्छ भ्रष्टाचार गर्न। तर हामी के छौँ, स्लिपिङ श्वास सुत्दिन्छौँ। होइन, अझ त कतिसम्म हुँदो रहेछ भने गाउँतिर तपाईँको सुन्नु भएको छ होला, तपाईँको पार्टीको सरकार छ, त्यहाँ स्थानीय सरकार चाहे कङ्ग्रेस होस् चाहे नेकपाको होस्, त्यो स्थानीय सरकार नेकपा छ, तर त्यसले ठेक्का र टेन्डर ल्याएर सबै पैसा खाएको छ भने पनि यदि म नेकपाको कार्यकर्ता हो भने म विरोध गर्दिनँ, किनकि मैले विरोध गरेँ भने मेरो समाजमा विजेद हुन्छ, किनकि म त्यसको कार्यकर्ता हुँ। बिचरा तेरो पार्टीले यसो गर्यो भने अर्काले औँला ठडाउँछ भन्छ। अब बिचरा कङ्ग्रेसको छ अर्थात् कुनैको तपाईँ गाउँपालिका प्रमुख छ, उसले डम ल्याएर बजेट खाएको छन्, कङ्ग्रेसको कार्यकर्ता एउटा पनि बोल्दैन, चुप्प लाएर बस्छ। त्यो पैसा भनेको गाउँपालिकाको अध्यक्षज्यूले खानु भएको होइन, त्यो पैसा भनेको तपाईँको गाविसको होइन, तपाईँको पैसा हो। त्यो तपाईँका छोराछोरीको भविष्यको कुरा हो। चाहे त्यो आफ्नो पार्टीको होस्, चाहे आफ्नो घरको होस्, चाहे त्यो आफ्नो आफन्त होस्, त्यसको विरोध गर्नुपर्छ र त्यो विरोधलाई खबरदारी गर्नुपर्छ, मात्र यो मुलुक बन्छ। जबसम्म हामी यो पार्टी र दलभन्दा ठुलो नेपाल भनेर देख्दैनौँ तबसम्म यो देश विकास हुँदैन। हाम्रो दल र पार्टीभन्दा ठुलो नेपाल छ, नेपालभन्दा ठुलो अरू केही पनि छैन, यो देशभन्दा ठुलो पार्टी छैनन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। र पछिल्लो पटक जो रुकुमको घटना छ यसलाई व्यापक राजनीतिकरण गर्न खोज्नु भइरहेछ। म अहिले पनि आग्रह गर्न चाहन्छु, यसलाई राजनीतिकरण नगर्नुहोस्। अपराधीहरूले, दोषी पीडितले न्याय पाउनुपर्छ, अपराधी दोषीहरूलाई तपाईँ कानुनी कारबाही हुनुपर्छ। यदि निर्मला हत्याकाण्ड जस्तो व्यापक राजनीतिकरण यदि भइदियो भने सम्बन्धित मान्छेले न्याय पाइँदैन र यो व्यापक हुनसक्छ। यसलाई सचेत बनाऊ, हामी सबै युनाइट बनाऊ, हामीले ठाउँ ठाउँबाट तपाईँको यसको खबरदारी गरौँ।
हामीले खबरदारी गरौँ। यहाँ गाह्रो छ। 8 देखि 9 लाख मान्छेहरू तपाईँको क्याडेटहरू छ। यिनीहरूसँग लड्नु छ, यिनीहरूसँग भेट्नु छ, यिनीहरूसँग वैचारिक बहस गर्नु छ। वैचारिक बहस गर्न सक्दैन। आज पनि तपाईँले कुनै डेमोक्रेट फ्रन्टलाई मान्नुहुन्छ भने तपाईँ महान मान्छे हो। आज पनि तपाईँ कुनै कम्युनिस्टको तपाईँको कुनै एउटा सर्वहारा वर्गको सिद्धान्तलाई मान्नुहुन्छ तपाईँ महान हो। तपाईँको विचार धेरै राम्रो छ, धेरै सही छ। तर ती नेताहरूले त्यस अनुसार काम गरेनन् भने त्यसको खबरदारी तपाईँ गर्नुहोस्। म यही भन्छु, सही बाटोमा जानुहोस्। अहिले पनि केही मान्छेहरू गलत कमेन्ट लेख्दैछन् किनकि उनीहरूको मुटुमा टाउको दुख्छ, टाउकोमा रेङ्गटा चल्छ, किनकि त्यो वास्तविक कुरा बाहिर आउँछ नि, अनि उनीहरूलाई टेन्सन हुन्छ। यो किसिमको अन्त्य जबसम्म हामी गर्दैनौँ, जबसम्म नागरिकले हाम्रो कर्तव्य पुरा गर्दैन, तबसम्म देश विकास हुँदैन। हेर्नुहोस्, हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। जहिले पनि हामी यो राज्यसँग के मागिरहेका छौँ भने जहिले पनि यो राज्यसँग हामीले मागिरहेका के छौँ, अधिकार मात्र मागेका छौँ। अधिकार दे। हामीले हाम्रो कर्तव्य के हो त्यो पुरा गरेका छैनौँ। अब कर्तव्य पुरा गर्ने बेला आएको छ। हामी सबैले आफ्नो कर्तव्य पुरा गरौँ र सिङ्गो नेपाल विकासमा अगाडि बढाउँ। म यही भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।